नेपालको प्रादेशिक क्षेत्रमा काम गर्ने एउटा टप लेभलको एनजिओले चाहिँ केही संख्यामा कर्मचारीहरू मागेको छ, जसमा सिएमए, अनएमए, ल्याब असिस्टेन्ट, याचे लगायतका क्वालिफिकेसन भएका व्यक्तिहरूले अप्लाई गर्न मिल्ने एउटा पोजिसन छ। सँगसँगै सिभिल इन्जिनियरहरूले अप्लाई गर्न मिल्ने अर्को पोजिसन छ भने ब्याचलर र मास्टर्स गरेका व्यक्तिहरूले अप्लाई गर्न मिल्ने पोजिसन पनि रहेको छ। आज हामी यो भ्याकेन्सीको बारेमा डिटेलमा छलफल र चर्चा गर्छौँ। कुन अर्गनाइजेसनको भ्याकेन्सी हो यो, चाहिँ कुन जिल्लामा चाहिँ खुलेको छ, के कति सङ्ख्यामा खुलेको छ, कसरी अप्लाई गर्ने, के डकुमेन्टहरू चाहिन्छन् भन्ने लगायतका यो भ्याकेन्सीसँग सम्बन्धित सबै कुराहरू यो भिडियोमा जानकारी गराइनेछ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नेका निम्ति विनम्र अनुरोध गरेँ। पहिलोचोटि हजुरहरू हाम्रो युट्युब च्यानलमा जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति हजुरहरूलाई मैले विनम्र अनुरोध गरेँ। र जसले भन्दा अगाडि नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ, हजुरहरूले गर्नुभएको सहयोगप्रति पनि म हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पर्सनल्ली जोडिनेका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट 100 लाइक र फलो गर्न सक्नुहुन्छ र त्यहाँ म्यासेज हजुरहरूले छोड्न सक्नुहुन्छ भन्ने कुरा गरौँ। मैले यहाँलाई जानकारी गराउँथेँ, हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल। त्यो भ्याकेन्सी सुरु गर्नुभन्दा अगाडि हजुरहरूले सोध्नुभएका केही कमेन्टहरू छन्, यो साझा कमेन्ट हो धेरैजनाको, म त्यसलाई चाहिँ सम्बोधन गर्ने प्रयास गरेँ। यो सिभी र कभर लेटरसँग सम्बन्धित के कुराहरू सोधिरहनु भएको छ म त्यसलाई क्लियर गर्छु। हामीले हजुरहरूलाई 3 सेवाहरू चाहिँ प्रदान गर्छौँ, यहाँलाई जानकारी रहोस्। जो अनुभवी व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई यो सुविधा, यो सेवा आवश्यक नपर्न पनि सक्छ। त्यस्ता व्यक्तिहरूले आफै पनि सिभी कभर लेटर बनाउन सक्नुहुन्छ, जब पोर्टलहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गरेर राख्न सक्नुहुन्छ। त्यस्ता व्यक्तिहरूको लागि यो भिडियो नभए पनि आम भर्खर भर्खर जसले चाहिँ जागिर अप्लाई गर्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूको लागि चाहिँ यो भनौँ न सिभी र कभर लेटर बनाउने कुरा महत्त्वपूर्ण रहन सक्दछ। र पहिलो कुरा, हामीले तपाईँहरूलाई सिभी र कभर लेटर बनाउँछौँ, तपाईँलाई कस्तो खालको सिभी चाहिन्छ, कस्तो खालको कभर लेटर चाहिन्छ, कुन सेक्टरसँग सम्बन्धित चाहिन्छ, त्यो सिभी र कभर लेटर बनाउने काम गर्छौँ पहिलो कुरा। दोस्रो कुरा, तपाईँहरूले चाहिँ जुन जब पोर्टलहरू हुन्छन् जसमा मेरो जब .com हुनसक्छ, मेरो रोजगारी .com हुनसक्छ, अनि जब्स नेपाल .com हुनसक्छ, यस्ता जब पोर्टलहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्न जान्नु भएन भने पनि हामी त्यो सेवा पनि तपाईँहरूलाई प्रदान गर्छौँ। र अर्को कुरा, जागिर अप्लाई गर्ने कुरामा समस्या भयो, जागिर अप्लाई गर्न जान्नु भएन अथवा इन्टरनेट डिभाइसेसहरूको कारणले गर्दाखेरि समयमै जागिर अप्लाई गर्न सकिएन भने पनि जागिर अप्लाई गर्ने कुरामा पनि हजुरहरूलाई हामी सपोर्ट चाहिँ गर्छौँ। यसको निम्ति हजुरहरूले स्क्रिनमा दिएको भाइ नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र ज जसले आफै काम गर्न सक्नुहुन्छ एकदमै राम्रो, फेरि यो बिजनेसलाई अगाडि बढायो, बिजनेसलाई प्रमोट गर्यो भन्ने अर्थ पनि लाग्न सक्ला, यो बिजनेस पनि हुनसक्ला एउटा अर्थमा, र सँगसँगै एउटा सेवा पनि हो। जसले जान्नुभएको छ म यहाँलाई विनम्रतापूर्वक अनुरोध गर्छु, सिभी कभर लेटर बनाउने कामहरू, आफ्नो प्रोफाइलहरू क्रिएट गर्ने कामहरू र यो जबहरू अप्लाई गर्ने काम आफै गर्न सकिन्छ, हजुरहरूले गर्नुहोला। यदि गर्न सक्दै सक्नु भएन, केही विविध प्राविधिक कारणहरूले समस्याहरू भए भने हजुरहरूले मात्रै हामीलाई सम्झिन सक्नुहुन्छ भनेर यहाँलाई मैले हार्दिकतापूर्वक निवेदन गर्न चाहेँ। र म आजको यो भ्याकेन्सीमा चाहिँ अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसन चाहिँ फायर नेपाल रहेको छ। फायर नेपालले खास गरी सुदूरपश्चिम प्रोभिन्समा चाहिँ अलमोस्ट बढी काम गर्ने गर्दछ र यो चाहिँ सुदूरपश्चिमको एउटा एकदमै नाम चलेको अर्गनाइजेसन हो। यसले हेल्थ, एजुकेसन, चाइल्ड प्रोटेक्सन, कम्युनिटी मोबिलाइजेसन लगायतका थुप्रै सेक्टरहरूमा काम गर्ने गर्दछ। अहिले चाहिँ यो अर्गनाइजेसनले यो बिहेभियर चेन्ज होइन हेल्थ बिहेभियर चेन्ज गर्ने काम चाहिँ कैलालीको चुरे रुरल म्युनिसिपालिटीमा गर्दैछ। त्यो अन्तर्गत चाहिँ यो केही प्रोजेक्टहरू, केही कर्मचारीहरू चाहिएको छ। आज हामी यसको बारेमा छलफल गर्छौँ, जसमा पहिलो पोजिसन भनेको प्रोजेक्ट अफिसर रहेको छ एकजना, यो चाहिँ कैलाली जिल्लाको लागि हो। र ओभरअल यो पोजिसनले के काम गर्नुपर्छ त भन्दा, प्रोजेक्टमा केही पार्टहरू हुन्छन् त्यसलाई छुट्याएर काम गर्नुपर्ने हुन्छ। पहिलो पार्ट भनेको प्रोजेक्टका एक्टिभिटीहरू प्लानिङ गर्ने, विभिन्न किसिमका डेभलपमेन्टका कामहरू गर्ने र म्यानेजमेन्टका कामहरू गर्नुपर्ने हुन्छ। यो ओभरअल प्रोजेक्टसँग सम्बन्धित कुरा हो, योभित्र सब एक्टिभिटीहरू हुन्छन्, यसलाई हजुरहरूले आफै अध्ययन गर्न सक्नुहुन्छ। अर्को भनेको हाम्रा भइरहेका एक्टिभिटीहरू फिल्ड लेभलमा कसरी भइरहेका छन् भनेर त्यसको मोनिटरिङ गर्ने, प्रोग्रेसहरूलाई चाहिँ मोनिटरिङ गर्ने, अनि टाइमली भए भएनन्, कम भए बढी भए भनेर त्यसलाई चाहिँ कन्ट्रोल गर्ने र भइरहेको एक्टिभिटीहरूको चाहिँ टाइमलाइन अनुसार चाहिँ रिपोर्टिङ गर्ने काम अर्को महत्त्वपूर्ण काम रहन्छ यो पोजिसनको।
यसभित्र सब एक्टिभिटीहरू पर्छन्, हजुरहरूले हेर्न सक्नुहुन्छ। अर्को भनेको रिसर्च म्यानेजमेन्ट, हाम्रो जुन स्टाफहरू हुन्छन्, प्रोजेक्ट स्टाफहरू, उहाँलाई चाहिँ टाइमली मोबिलाइज गर्ने काम पनि योभित्र पर्ने गर्दछ, र अरू अर्गनाइजेसनले दिएका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भन्ने कुरा यहाँ रहेको छ। अब सुपरभिजन र एरेन्जिङका कामहरू गर्नुपर्छ, स्टाफहरू कता हुनुहुन्छ, के काम गर्दै हुनुहुन्छ, टाइमली रिपोर्ट गर्नुभएको छ कि छैन, टाइमली फिल्डमा जानुभएको छ कि छैन भन्ने कुरा लगायतका कामहरू पनि गर्नुपर्ने हुन्छ, र फिल्ड लेभलको काम पनि गर्नुपर्छ भनेर भनेको छ। अब यसमा अप्लाई गर्न के कति क्वालिफिकेसन चाहिन्छ त भन्ने कुरा पनि रहन सक्छ। यसका निम्ति चाहिँ हजुरहरूले, म यहाँलाई एकचोटि फेरि हेरेर जानकारी गराउँछु, म यहाँ हेर्दैछु, यसको क्वालिफिकेसन अलिकति मिलाएर नदिएको रहेछ, गजाङ गुजुङ नै छ, तसर्थ मैले यहाँलाई जानकारी गराएँ, यहाँनिर क्वालिफिकेसनको कुरा गरेको छ यो बुलेटिन चाहिँ, जसमा चाहिँ सम्बन्धित विषयमा चाहिँ ब्याचलर्स डिग्री गरेको र मास्टर्स डिग्री गरेकोलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ, खास गरी पब्लिक हेल्थमा ब्याचलर्स मास्टर्स गरेको साइन्स ब्याकग्राउन्डको व्यक्तिहरूलाई चाहिँ यसमा प्राथमिकता दिइनेछ भनेको छ, यो प्रोजेक्ट अफिसरको कुरा रह्यो। अर्को भनेको चाहिँ एडमिन एन्ड फाइनेन्स अफिसर चाहिएको छ एकजना, यो एडमिन एन्ड फाइनेन्स अफिसरले पनि जुन प्लानिङ डेभलपमेन्ट र म्यानेजमेन्टका कामहरू गर्नुपर्दछ, यसले चाहिँ फाइनेन्स रिलेटेड एडमिनिस्ट्रेटिभ रिलेटिभ कामहरू चाहिँ प्लानिङ गर्ने, डेभलपमेन्ट गर्ने र म्यानेजमेन्ट गर्ने कामहरू चाहिँ गर्नुपर्छ। फिल्ड लेभलमा फाइनेन्सका डकुमेन्टहरू कसरी भइरहेका छन्, त्यसको प्रोग्रेस कस्तो छ भनेर मोनिटरिङ गर्ने, त्यसलाई कन्ट्रोल गर्ने, रिपोर्टिङ गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। सँगसँगै अन्य अर्गनाइजेसनले दिएका ओदर टास्कहरू हुन्छन्, ती कामहरू चाहिँ गर्नुपर्ने हुन्छ यो पोजिसनले। र अन्य अब यसमा अप्लाई गर्नका निम्ति के कति क्वालिफिकेसन चाहिन्छ त भन्दा, यो मेजर सब्जेक्ट लिएर, ब्याचलरमा चाहिँ मेजर सब्जेक्ट लिएर अकाउन्टिङ फाइनेन्स गरेको व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ, र 3 वर्ष चाहिँ यो फिल्डमा काम गरेको हुनुपर्छ भन्ने कुरा चाहिँ रहेको चाहिँ छ। अनि सुपरभिजन एरेन्जिङका कामहरू पनि गर्नुपर्छ भन्ने कुरा छ। अर्को भनेको सब इन्जिनियर, सिभिल इन्जिनियर चाहिएको छ एकजना, यो पनि कैलाली जिल्लाकै लागि हो, र यसले पनि त्यही प्लानिङ, यसले चाहिँ जुन सिभिल इन्जिनियर आफ्नो जुन पोजिसन छ त्यो पोजिसन अनुसारको चाहिँ एक्टिभिटीहरूको चाहिँ प्लानिङ गर्ने, डेभलपमेन्ट र मोनिटरिङ गर्ने काम गर्नुपर्ने हुन्छ, त्यसपछि यसको रिपोर्टिङ गर्ने काम पनि यो पोजिसनले गर्नुपर्छ, अर्गनाइजेसनले दिएको अन्य कामहरू गर्नुपर्ने हुन्छ। र यसमा अप्लाई गर्नेका निम्ति यो इन्टरमिडिएट डिप्लोमा इन सिभिल इन्जिनियर गरेको हुनुपर्छ, र एटलिस्ट यो फिल्डमा चाहिँ 2 वर्ष काम गरेको हुनुपर्छ भनेको छ, यो फिल्डमा भनेको एनजिओ एनजिओ सेक्टरमा चाहिँ सम्बन्धित पोजिसनमा काम गरेको हुनुपर्छ भनेको छ। यसै गरी अर्को भनेको एकदमै महत्त्वपूर्ण पोजिसन, कम्युनिटी हेल्थ मोबिलाइजर, जो चाहिँ हामी एनजिओ एनजिओमा प्रवेश गर्ने सबैभन्दा महत्त्वपूर्ण खुड्किला हो, त्यो पोजिसनमा पनि कर्मचारी मागिएको छ 5 जना। यो चाहिँ लोकल क्यान्डिडेट फर चुरेरगढ म्युनिसिपालिटी कैलाली भनेको छ, विल बी गिभन टु हाई लेभल प्रायोरिटी दिइनेछ चुरे गाउँपालिकामा काम गर्ने व्यक्तिहरूलाई भनेको छ। र यो पोजिसनले चाहिँ के गर्नुपर्छ त भन्दा, फिल्ड लेभलमा विभिन्न किसिमका डेटाहरू कलेक्सन गर्ने, बेसलाइन इनलाइन मिडलाइन सर्वेहरू गर्ने, विभिन्न किसिमका प्रोजेक्ट रिलेटेड एक्टिभिटीहरूमा चाहिँ क्लोज कोअर्डिनेसन र कोलाबरेसन गर्ने, आइसी मेटेरियलहरू मार्फत चाहिँ डिस्ट्रिब्युसन गर्ने, इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गर्ने, लाइन एजेन्सीहरूसँग चाहिँ क्लोज कोर्डिनेसन कोलाबरेसन गर्ने, रिपोर्टिङ गर्ने लगायतका कामहरू, फिल्ड लेभलमा हुने ट्रेनिङ मिटिङ वर्कसपहरू चाहिँ सञ्चालन गर्ने काम चाहिँ यो पोजिसनले गर्नुपर्छ भनेको छ। र यसमा अप्लाई गर्नका निम्ति चाहिँ नि सिएमए, अनएमए या चाहिँ स्टाफ नर्स भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भनेर भनेको छ, र फिल्डमा केही काम गरेको हुनुपर्छ, कम्युनिटी मोबिलाइजेसनको बारेमा नलेज भएको हुनुपर्छ भनेको छ है त। अब यो सबै पोजिसनको जब लिङ्क चाहिँ हाम्रो भिडियोको डिस्क्रिप्सन बक्समा हुन्छ, हजुरहरूले डिटेलमा अध्ययन गरेर अप्लाई गर्न सक्नुहुन्छ। अब अप्लाई गर्नका निम्ति हामीले कहिलेसम्म अप्लाई गर्न सक्नुपर्छ त भन्दा, यहाँनिर रहेको छ लेटर बाई न लेटर देन, यो चाहिँ हजुरहरूले हेर्नुहोला, यो अप्रिल 16 कालेसम्मभित्र हामीले अप्लाई गरिसक्नु पर्नेछ, जसमा हामीले कभर लेटर र अपडेट रिज्युम पठाउनु पर्नेछ है त, कभर लेटर र रिज्युम पठाउनु पर्नेछ, यसलाई मैले यति हाइलाइट गरेँ, हजुरहरूले हेर्नुहोला, योभित्र सबै कुरा रहेको छ है। सिभी र हाम्रो कभर लेटर र हाम्रो रिज्युम भनेको हाम्रो बायोडाटा सिभी पठाउनु पर्नेछ अर्गनाइजेसनको इमेल ठेगानामा, अर्गनाइजेसनको इमेल ठेगाना रहेको छ thaya.vacancy@gmail.com, FAYABACANCY@gmail.com, हजुरहरूले आफ्नो सिभी र कभर लेटर बनाउन पठाउन सक्नुहुन्छ। सिभी र कभर लेटर बनाउन यहाँलाई सहयोग चाहियो भने हाम्रो स्क्रिनमा दिइएको नम्बरमा चाहिँ हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई पक्कै पनि महत्त्वपूर्ण रह्यो भन्ने मेरो बुझाइ हो, हजुरहरूलाई कस्तो लाग्दैछ जस्ताको त्यस्तै कमेन्टको अपेक्षा गरेँ। पर्सनली जोड्नका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट 100 लाइक र फलो गर्न विनम्र अनुरोध गरेँ।
पहिले चाहिँ हाम्रो युट्युब च्यानलमा हजुरहरू जोडिदिनु हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुका निम्ति सँगसँगै घन्टी प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति विनम्र अनुरोध गर्दै यो भिडियो हेर्नका निम्ति हजुरहरूले आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा हजुरहरू सबै सबैलाई धेरै धेरै धन्यवाद दिँदै पुनः अर्को भिडियोमा अर्को जानकारीसहित हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद। नमस्ते।